हेलो स्टुडेन्ट्स एन्ड वेलकम टु एन टाइम क्लासेस। आज चाहिँ हामी स्कोर 70 प्लस सिरिजको फर्मुलेसन एन्ड कम्बिनेसन गर्नेछौँ। भिडियो लामो हुनसक्छ, तर मैले फर्मुलेसनको छुट्टै र कम्बिनेसनको छुट्टै च्याप्टर बनाइदिनेछु। त्यही भएर जसलाई जे हेर्नु छ त्यसमा स्किप गर्न मिल्छ है त। डिस्क्रिप्सन गर्न मिल्छ, नभए भिडियोकै तलपट्टि एउटा एरो देखाइरहेको हुन्छ फर्मुलेसन कम्बिनेसन लेखेर। अब हामी स्टार्ट गरौँ है त फर्मुलेसनबाट। फर्मुलेसनको मेन चिज हामीलाई बढी सोधिराख्ने चिज भनेको हुन्छ दुईटा थेरम। एउटा हुन्छ बेसिक प्रिन्सिपल अफ काउन्टिङ मात्र भन्यो भने यो लेख्ने, बेसिक प्रिन्सिपल अफ काउन्टिङ अफ मल्टिप्लिकेसन भन्यो भने पनि यो लेख्ने, र बेसिक प्रिन्सिपल अफ काउन्टिङ अफ एडिसन भन्यो भने चाहिँ यो लेख्ने है त। सो यसले के भन्छ, basic principle of counting states that if a first thing can be done independently, एउटा चीज चाहिँ independently n1 different ways मा गर्न मिल्छ, दोस्रो चीज n2 different ways मा, तेस्रो चीज n3 different ways मा, अनि त्यसरी नै so on है। for a finite number of thing है, infinite को लागि हैन, finite, then अब यहाँसम्म चाहिँ सबै सेम हुन्छ है। त्यसपछि then the total number of ways in which यहाँ हेर्ने all the things can be done in order is n1 dot n2 dot n3 मल्टिप्लिकेसन भनेको नि त। र अब यसको डिफरेन्स चाहिँ कहाँ भन्दाखेरि then the total number of ways in which one of the यहाँ 1 भने यही हो मेन डिफरेन्स। अहिलेकोमा भनेको थियो अल, यसमा भनेको छ 1, अनि यहाँ के हुने भयो, प्लस हुने भयो है त। सो बुझ्यो होला नि त मेन चिज। सो मैले चाहिँ अन्डरलाइन राखिदिएँ है त मेन चिजलाई, पिडिएफ पढ्दाखेरि सजिलो हुन्छ। अब हामी डाइरेक्ट जाऊ क्वेसनमा। र फर्मुलेसन र कम्बिनेसनको चाहिँ यस्तो खालको क्वेसन हो हैन, जसको फर्मुला याद भएर मात्र हुँदैन के। यसमा चाहिँ हामीले कन्सेप्ट राम्ररी बुझ्नुपर्छ के, रियल लाइफ कन्सेप्टहरु बुझ्न सक्नुपर्छ राम्ररी। यदि त्यो बुझ्न सकेन भने चाहिँ यो गाह्रो छ। यदि बुझ्न सक्यो भने इट इज भेरी इजी च्याप्टर के। र यो भेरी इजी च्याप्टरबाट आउने रहेछ 6 मार्क्सको, 2 मार्क्सको फर्मुलेसन अथवा कम्बिनेसन, 4 मार्क्सको पनि अपोजिट। पहिला जे आयो त्यसको अपोजिट। यदि फर्मुलेसन आयो भने कम्बिनेसन आउँछ, कम्बिनेसन आछ भने फर्मुलेसन आउँछ। सो टोटल 6 मार्क्स को रहेछ है यो। अब स्टार्ट गरौँ क्वेसन। देयर आर 6 doors इन अ होटल। इन हाउ मेनी वेज अ स्टुडेन्ट क्यान इन्टर द होस्टेल एन्ड लिभ बाई डिफ्रेन्ट डोर। क्वेसन बुझ्यो? एउटा होस्टेलमा चाहिँ 6 वटा ढोका खारे है। र अब त्यो मान्छे चाहिँ के हुने भयो, एउटा स्टुडेन्ट चाहिँ ऊ चाहिँ भित्र नि छिर्नु पर्यो रे, तर बाहिर निस्किँदाखेरि जुनबाट छिर्यो नि त्यसबाट निस्किन पाउँदैन रे के। भनेपछि नम्बर अफ वेज इन विच स्टुडेन्ट क्यान इन्टर द होटल, यसरी होस्टेल, ऊ होस्टेलमा छिर्न सक्ने तरिका के भयो, 6 वटा ढोकाबाट छिर्न सक्ने भयो नि त। तर बाहिर निस्किने के हो त 5 वटा हुने भयो। किन? किनकि ऊ जुनबाट गएको थियो त्यसबाट फर्किन पाउँदैन। कन्सेप्ट क्लियर हुने। र अब by the basic principle of counting, the total number of required ways is 6 multiply 5 बराबर 30 ways. So यहाँ multiply चाहिँ किन गरे? किनकि ऊ इन्टर द होस्टेल एन्ड भने है क्या, एन्ड लिभ भने है। सो होस्टेललाई इन्टर नि गर्नु पर्यो, लिभ नि गर्नु पर्यो, अल भयो नि त यो। र त्यो अल नबुझे पनि यहाँ एन्ड छ भनेर बुझ्ने, एन्ड हुने बित्तिकै मल्टिप्लाई हुन्छ। अर्को, there are 30 students in a class in which 20 are boys and 10 are girls. In how many ways can a teacher select a monitor, either a boy or a girl? So यहाँनिर के भने है, बोय हुनुपर्छ नै भनेको छैन के, बोय और गर्ल भने है। सो और भने है, त्यही भएर हामीले यहाँनिर प्लस गर्छौं। र त्यो भन्दा माथि हेरौं, बोयजलाई छान्ने तरिका चाहिँ 20 छ, किनकि 20 जना बोयज छ। र गर्ल्सलाई छान्ने तरिका के हुने भयो, 10 हुने भयो। र बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हामीले के गर्न पाइयो, अब यहाँ प्लस गर्न पाइयो किनकि यहाँ और छ।
हामीलाई यो दुईटा मध्ये एउटा चाहियो हो, दुवै चाहियो हैन। बुझ्यो है? In how many ways two different digit even number can be formed from the digit 1 2 3 4 5 6? So two different digit even number भन्ने है त भन्छ हामीलाई two different digit भने के हो बुझ्नु पर्यो फर्स्ट। two different digit भनेको मिनिङ यस्तो खालको नम्बर यहाँनिर समथिङ र यहाँनिर समथिङ भएको, जस्तै कि 10 11 12 13 है, त्यो भने चाहिँ डिजिट भयो, टु डिजिट नम्बर हो। टु डिफ्रेन्ट भयो भने यदि यहाँ 1 छ भने यहाँ 1 चाहिँ हुन पाएन क्या, यहाँ 2 हुनु पर्यो, त्यस्तो खालको डिफ्रेन्ट डिजिट। बुझ्यो है? र अब त्यसपछि अब यहाँ के भने इभन भने है भनेदेखि लास्टमा चाहिँ के हुनु पर्यो, इभन नम्बर मात्र हुनु पर्यो। सो इभन नम्बर के है यहाँ 2 4 र 6 छ। सो हामीले फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन लिया भने यसमा कति हाल्न मिल्यो त, जम्मा 3टा हाल्न मिल्यो हैन त, यो र यो। यदि यो 3टा हालेन भने के हुन्छ त, यो नम्बर अड बनिन्छ। सो 1 प्लेसमा हाम्रो पोजिसन भयो 3। ओके, त्यसपछि अब डिफ्रेन्ट पोजिसन भने है हामीले हाल्ने त के हो त, एउटा हो नि त, एकचोटीमा हाल्ने के हो, एउटा हो। जस्तै कि हामीले 2 हालेछ भनेदेखि अब 2 हालेछ भनेदेखि अब यो ठाउँमा चाहिँ कति बाँकी भयो त, 1 2 3 4 5 वटा बाँकी भयो। सो हामीले यहाँ 5 लेखेको। बुझ्यो है? यो 3 वटा हाल्न मिल्छ, तर हाल्ने हामीले एकचोटीमा एउटा हाल्ने हो। सो एउटा गयो, जुन गयो नि हुन्छ है, इभनबाट एउटा जानु पर्यो। अनि त्यही भएर अनि अब यहाँनिर पोजिसन कतिवटा हाल्न मिल्यो त, यिनीहरू हाल्न मिल्यो। ओके, यो इभन चाहिँ किन गएको, किनकि डिफ्रेन्ट डिजिट भने है हामीले यहाँनिर 2 युज गरेछ भने यहाँनिर 2 युज गर्न पाउँदैन, त्यही भएर गएको। ओके, सिम्पल छ है। How many number of 3 different digit less than 500 can be formed from the integer 80? So 500 भन्दा तल भनेको हामीले कहाँसम्म बनाउन मिल्छ, 499 सम्म बनाउन मिल्छ, राइट? सो हामीले अब के जान्नु पर्यो भन्दाखेरि 500 भन्दा लेस भने इक्वल भने हैन भन्छ फर्स्ट सेकेन्ड र थर्ड पोजिसन हुने भए र यसमा के राख्न मिल्छ त, 500 भन्दा तल भनेपछि हामीले 100 राख्न मिल्छ, 200 राख्न मिल्छ, 300 राख्न मिल्छ, 400 राख्न मिल्छ, 5 मिल्दैन, 6 नि मिल्दैन, 7 नि मिल्दैन। भनेपछि नम्बर अफ पोजिसन के हुने भयो, यसरी नम्बर कतिवटा नम्बर राख्न मिल्ने भयो, 1 2 3 4 वटा नम्बर राख्न मिल्यो हैन त। सो हामीले यहाँनिर के गर्नु पर्यो, 4 भयो यसको पोजिसन। अब त्यसपछि यसमा कति राख्न मिल्छ त, अब हाम्रो एउटा गयो है, सपोज हामीले 4 लाई नै लैदियो है त, ल सपोज हामीले 4 लाई लैदियो, किन डिफ्रेन्ट भने है, त्यही भएर यहाँ नि 4 युज गर्न पाइदैन। सो 4 गयो, अब बाँकी रह्यो कति, 1 2 3 4 5 6। सो 6 पोजिसन भयो। अब फेरि डिफ्रेन्ट भने है भनेपछि यसमा हाल्दाखेरि अनि एउटा घटाएर हाल्नु पर्यो। अब जस्तै कि मैले 5 हटाइदियो रे, जुन पनि हटाउन पाइन्छ है, र 1 2 3 4 5 भयो। सो 4 6 र 5 बुझ्यो, यानी 4 6 into 5 र 120 आयो। सिम्पल चीज छ, थोरै कन्सेप्ट बुझ्यो भने बुझिन्छ है त। ल मैले यो मेट्दे। How many number between 99 and 1000 can be formed in which each digit is either 4 or 7? बुझे है यो क्वेशन? यसले के भन्न खोज्या भन्दाखेरि 99 देखि 99 देखि 1000 सम्मको बीचमा के हुने भयो त, 100 बाट कहाँसम्म जाने भयो त,
999 सम्म जाने भयो। सो 100 बाट 999 सम्म जाने भयो हैन। यसको मिनिङ 100 नि पर्छ 999 नि पर्छ। तर यहाँ क्वेशनले के भन्न खोजेको भन्दाखेरि इच डिजिट इज आइदर 4 or 7। सबै डिजिट चाहिँ यहाँ के हुनु पर्यो 4 4 4 हुनु पर्यो अथवा 4 7 4 यस्तो खालको क्या। यहाँनिर चाहिँ हाम्रो 4 4 4 यस्तो खालको हुनु पर्यो क्या। बुझेका नि 4 र 7 बाहेक अरु हुनु हुँदैन क्या। अब जस्तै कि 7 4 7 यस्तो पनि हुन पाइयो। तर 7 र 4 बाहेक अरु नम्बर युज गर्न पाइएन। कन्सेप्ट बुझे है। अब त्यसपछि यहाँनिर के भने है 3टा भने है। यसमा डिफरेन्टको केस लाग्दैन। सो 3टा पोजिसन भने है। र अब यसलाई के गर्ने भन्दाखेरि फर्स्ट पोजिसनमा कति हुन्छ, सेकेन्ड पोजिसनमा कति हुन्छ चोइस, थर्ड पोजिसनमा कति हुन्छ चोइस। हामीले युज गर्न पाउने के हो त जम्मा 2टा नम्बर हैन त। त्यसो भए के होला त एकचोटी गेस गरौ त। हाम्रो हुन्छ फर्स्ट पोजिसनमा 2, सेकेन्ड पोजिसनमा डिफरेन्ट भने हैन 2, थर्ड पोजिसनमा के हुन्छ र यसको आन्सर के हुन्छ त्यो चाहिँ आफै झिक्ने है त। यो चाहिँ मैले क्वेशन दिए। यो गरे भने कन्सेप्ट क्लियर हुन्छ है त। र यो हिन्टहरु त मेट्नु पर्छ नभए पीडीएफ नराम्रो हुन्छ। फाइन्ड द भ्यालु अफ n इफ यति। यो भने 2 मार्क्समा सोध्ने खालको क्वेशनहरु हो। र यो हेर्दाखेरिमा कोही बाइनोमियल थ्योरम भनेर झुक्किन सक्छन्। सो त्यो चाहिँ नझुक्किने है। 16 13p सेम चीज लेख्यो। सो हामीलाई यो pn, r को फर्मुला थाहा छ। सो pn, r लेखे नि n र pr लेखे पनि सेम हो। र यसको फर्मुला भने n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल है त। सेम चीज लेखेको हामीले n फ्याक्टोरियल n माइनस r भने 3 छ। त्यसरी नै n फ्याक्टोरियल भने यो टोटल हुन्छ है n + 1 भयो अनि n + 1 - 3 हुने भयो। अब हामीले के गर्ने यहाँनिर 13 र 16 सेम छ। n + 1 र n भयो यहाँनिर। किनकि हामीले n फ्याक्टोरियललाई के लेख्न मिल्छ n डट n - 1 को फ्याक्टोरियल लेख्न मिल्छ। त्यही भएर र यो n को लागि मात्र ट्रु हैन है सबैको लागि ट्रु हो। सो n + 1 छ। यसमा -1 गरे भने के हुन्छ n फ्याक्टोरियल हुन्छ क्या। सो हामीले त्यो गरेको है। अनि अब त्यसपछि कहाँ हाम्रो भन्दाखेरि यो तलपट्टि माइनस गरे सिम्पल माइनस गर्दाखेरि n - 2 आउँछ। यसमा पनि -1 गरे भने के हुन्छ n - 3 को फ्याक्टोरियल आउँछ। सो यो दुईटा केन्जिकाले यहाँनिर काट्नको लागि। सो यहाँ हेर्ने है कुन चाहिँ उ छ कुन चाहिँ ठुलो छ हेर्ने क्या फर्स्ट। सो n + 1 ठुलो ह। सो त्यसलाई चेन्ज गर्ने। n - 2 ठुलो ह। त्यही भएर यसलाई चेन्ज गर्ने। बुझे कन्सेप्ट। अब त्यसपछि यहाँनिर है हाम्रो यो काट्यो यो सबै काट्यो हाम्रो यो र यो काट्यो बाँकी रह्यो यति। यो 13 सँग मल्टिप्लाई हुन्छ भने यो उता गएर 16 सँग मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गरेर यति झिकाल्यो सल्भ गरेर 15 झिकाल्यो है। यो 15 हो। क्लियर भयो कि भएन है। इन हाउ मेनी वेज द लेटर अफ द वर्ड नोटेसन क्यान बी अरेन्ज्ड। सो फर्स्टमा चाहिँ गन्ने है कति हो यहाँनिर वर्ड गन्ने 8 वटा रहेछ। यसमा अब कतिवटा रिपिट छ गन्ने। यदि रिपिट छैन भने डाइरेक्ट n फ्याक्टोरियल लेख्दिने। यदि रिपिट छ भनेदेखि कतिवटा रिपिट छ 2n 2टा n छ 2टा o छ 2टा t छ। सो तिनीहरुलाई नाम दिने p q r 2 2 2 है। यहाँ 2 2 2 भएर यतिसम्म क्लियर। त्यसपछि टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको n फ्याक्टोरियल डिवाइडेड बाइ p फ्याक्टोर q फ्याक्टोर। टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको n फ्याक्टो p फ्याक्टो q फ्याक्टो र r फ्याक्टो है।
सो हामीले गर्यो यहाँ 8/2 फ्याक्टरहरू र सिम्पल हामीले डिभाइड गरेर निकालेको है। इम्पोर्टेन्ट चिज मैले भन्न बिर्सेछु, क्याल्कुलेटरमा पनि मिल्छ है। यसको चाहिँ क्याल्कुलेटरमा यसको भने फ्याक्टोरियल हुन्छ। यो माथिपट्टि जुन छ यस्तो खालकोमा नम्बरहरू आएछ भने के गर्न मिल्छ, एन अनि सिफ्ट थिचेर तलपट्टि कहीँ हुनुपर्छ क्या पी र अर्को हुन्छ आर, यस्तो खालको कुनै हुनुपर्छ माथिपट्टि तपाईँहरूको बटन हुनुपर्छ के क्याल्कुलेटरमा। कहीँ यो थिच्ने बटन होइन कि एउटा कुनै बटनको माथिपट्टि हुन्छ क्या, यो सानो लेखेको हुन्छ एनपिआर। सो यहाँनिर चाहिँ जस्तै 10 को निकाल्नु हो भने 10 थिच्ने अनि सिफ्ट थिचेर त्यो बटन थिच्ने अनि त्यस पछाडि आर अब जति दिएको छ त्यो थिच्ने। यसो गऱ्यो भने एन्सर सजिलो हुन्छ है निकाल्न। ओके, हामीले त्यहाँसम्म गर्यो। अब त्यस पछाडि थोरै लङ क्वेसनमा आउँछ हामी। इन हाउ मेनी वेज 7 पर्सन can be arranged in a row having seats so that the two particular person never sit together? बुझे है? 7 वटा पर्सनलाई चाहिँ एरेन्ज गर्नु पर्यो। तर कसरी एरेन्ज गर्नु पर्यो? 2 जना पार्टिकुलर पर्सन चाहिँ सँगै हुनु हुँदैन भने है। सो 7 जना पर्सनलाई 7 वटा सिटमा एरेन्ज गर्ने तरिका 7 फ्याक्टोरियल। ओके, त्यहाँबाट भइहाल्यो। अब to find the arrangement in which two particular person are never together, फर्स्टमा नेभर टुगेदर पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ, 2 जना पर्सनहरू टुगेदर छ भनेर पत्ता लगाउनुपर्छ। र टुगेदर कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि त्यो 2 जना पर्सनलाई त्यो 2 जना मान्छे होइन एकैजना हो भनेर मान्नुपर्छ। सो के गर्न पाए त, एकजना भएपछि त यिनीहरू सँगै हुने भयो नि त सधैँ, हैन त। नम्बर अफ पर्सन चाहिँ हाम्रो अब के हुने भयो, 6 हुने भयो, किनकि 2 जना चाहिँ एकैलाई गने हैन त। र नम्बर अफ एरेन्जमेन्ट अफ 6 पर्सन भने 6 फ्याक्टोरियल, सिम्पल चिज। र त्यो जुन 2 जना मान्छेलाई सँगै जोडेर राखेको थियो हैन, एकै ठाउँमा राखेको थियो, तिनीहरूले पनि आफ्नो ठाउँ सिट चेन्ज गर्न सक्छ। कतिवटा तरिकामा, 2 फ्याक्टोरियल वेजमा। सो टोटल नम्बर अफ एरेन्जमेन्ट अफ 2 पार्टिकुलर पर्सन अलवेज टुगेदर चाहिँ के हुने भयो, 6 फ्याक्टोरियल डट 2 फ्याक्टोरियल 720 × 2 र 1440 एन्सर आयो। ओके, 6 फ्याक्टोरियल एन्ड हो नि त यो त, किनकि यो भने 6 जनालाई एरेन्ज गर्ने तरिका, यो भनेको त्यो 2 जना एक आपसमा एरेन्ज हुने तरिका। कन्सेप्ट क्लियर हुनुपर्छ है। सो त्यस पछाडि हेन्स द नम्बर अफ एरेन्जमेन्ट इन विच 2 पार्टिकुलर पर्सन आर नेभर टुगेदर। नेभर टुगेदर अब कसरी आउँछ, टोटलबाट अलवेज टुगेदर घटाइदियो भने, राइट। बुझ्नुपर्छ है, यो कन्सेप्ट बुझ्नुपर्छ है। यदि बुझे छैन भने पछाडि प्याक गर्दै हेर्दै गर्ने है फेरि, किनकि त्यो एउटा इम्पोर्टेन्ट क्वेसन नि हो क्या यो चाहिँ। अब अर्को, इन हाउ मेनी वेज 4 boys and 3 girls can be arranged in a row if they may sit anywhere, जहाँ पनि बस्दा हुन्छ, जो पनि जहाँ पनि बस्दा हुन्छ। अनि बोइज एन्ड गर्ल्स मस्ट बी अल्टरनेट भनेको यहाँ बोय छ भनेदेखि यहाँनिर गर्ल हुनु पर्यो, फेरि यहाँनिर बोय हुनु पर्यो, यस्तो खालको। अनि त्यस पछाडि अल द गर्ल्स आर टुगेदर भनेको गर्ल्सहरू चाहिँ सबै सँगै हुनु पर्यो यसरी, र बोय चाहिँ यता यता जता नि बस्न पाउँछ है। ओके, त्यस पछाडि क्वेसन बुझ्ने हो अहिले। त्यस पछाडि नो 2 गर्ल्स आर टुगेदर भनेको 2टा गर्ल चाहिँ यसरी टुगेदर बस्न पाउँदैन। बोय चाहिँ पाउँछ, फेरि बोय चाहिँ यसरी 2 जना बस्न पाउँछ, तर गर्ल चाहिँ पाउँदैन के। बुझ्यो है त, कन्सेप्ट त्यही हो। ओके, ए नम्बरमा हामीलाई के भने भन्दाखेरि सिन्स दे क्यान सिट एनीवेयर सो द नम्बर अफ एरेन्जमेन्ट अफ 7 स्टुडेन्ट इन अ रो के हुने भयो त, 7 जनालाई 7 वटामा एरेन्ज गर्नलाई के हुने भयो त, 7 फ्याक्टोरियल हुने भयो। किन 7 जना, किनकि यहाँनिर बोइज र गर्ल्सले फरक पार्दैन, जो पनि जहाँ पनि बस्न पाउँछ भनेपछि 7 जना मान्छे हुने भयो, 7 वटा तरिकाले एरेन्ज हुने भयो। बुझ्यो। अर्को छ हाम्रो बोइज एन्ड गर्ल्स मस्ट बी अल्टरनेट। मैले अघि भनेको थिएँ यहाँनिर यसरी बोइजको पोजिसन यो हो रे, एक्स हो रे,
र गर्ल्सको पोजिसन चाहिँ के हुनु पर्यो, यो हुनु पर्यो है। यो हुनै पर्छ, भएन भने के हुन्छ, अल्टरनेट हुन्छ क्या, सरी अल्टरनेट हुँदैन। र अल्टरनेट राख्नु हो हामीलाई, एउटा बोइज एउटा गर्लले अर्को गर्ललाई छुनु भएन भने एउटा बोयले अर्को बोयलाई पनि छुनु हुँदैन, यसरी राखे हामीले। सो अब नम्बर अफ एरेन्जमेन्ट अफ 4 बोइज इन है मैले यहाँ उल्टो भनेको छु हैन, गर्ल्सको चाहिँ एक्स हो, बोइजको चाहिँ ड्यास हो, किनकि बोइज चाहिँ 4 जना हाम्रो, गर्ल्स चाहिँ 3 जना। सो एरेन्जमेन्ट अफ बोय इन 4 पोजिसन बराबर 4 फ्याक्टो हैन त, 4 जनालाई 4 वटा ठाउँमा राख्न मिल्ने भने यहाँ अघि 7 जनाले 7 जना गरेमा त्यस्तै हो, 4 फ्याक्टो भयो, 24 वटा तरिकाले राख्न मिल्यो कसलाई, बोइजलाई। अब गर्ल्सलाई चाहिँ के हुने भयो, फिक्स हो नि त यसको त पोजिसन त, सो गर्ल्सलाई चाहिँ 1 2 3 टा मात्र राख्न मिल्ने भयो। सो 3 फ्याक्टो भयो। नम्बर अफ एरेन्जमेन्ट बराबर 24 into 6 144 भयो। Okay, to find the arrangement in which all the girls are together, consider all girls as one. So question ले भनेर चाहिँ सबै गर्ल टुगेदर हुनु पर्यो। सो सबै गर्लहरु टुगेदर हुनको लागि चाहिँ हाम्रो एरेन्जमेन्ट चाहिँ के हुनु पर्यो, 5 फ्याक्टर into 3 फ्याक्टर। सो हामीले एकैछिन है। ओके, नम्बर अफ स्टुडेन्ट्स चाहिँ हाम्रो भयो 5। ओके, किन 5 भयो, किनकि टुगेदर बनाउनु छ भने अघि गरे जस्तै सबैजनालाई एकैजना हो भनेर मान्नु पर्यो। ओके, सो 3 जनालाई 1 जना हो भनेर मान्यो भने कति घट्ने भयो, 2 घट्ने भयो टोटलबाट। सो टोटल हाम्रो थियो 7 बाट 2 घट्यो हैन त, जस्तै कि 3 घट्यो र 1 जोडियो क्या, किनकि 3 जनालाई 1 जना माने हो भनेर हैन त। सो जसरी नि 5 हुने भयो। ओके, त्यसपछि एरेन्जमेन्ट हुन्छ 5 फ्याक्टोरियल वेजमा, र अब 3 जना गर्ल्सहरुले चाहिँ आफ्नो पोजिसन इन्टरचेन्ज गर्न सक्छ। द नम्बर अफ एरेन्जमेन्ट इन व्हिच अल 3 गर्ल्स आर टुगेदर भनेको 5 फ्याक्टो इन्टु 3 फ्याक्टो र 120 इन्टु 6 गर्दाखेरि 720 आउने भयो। यो इन्टरचेन्जको मिनिङ बुझे नि मैले अगाडि गरे जस्तो, 3 जना गर्ल्सहरुले चाहिँ आफ्नो सिट चेन्ज गर्न सक्छ। अर्को अब ओके, सिन्स अब डी नम्बरको है, सिन्स नो गर्ल आर टुगेदर सो दे मे बी एरेन्ज इन द फलोइङ वेज। सो अब गर्ल्सलाई चाहिँ कसरी एरेन्ज गर्न मिल्छ है त। सो 1 2 3 4 वटा भयो बोइज, र गर्ल्सलाई चाहिँ के हुने भयो, यिनीहरुको बिचमा हाल्दिन मिल्ने भयो क्या। यो गर्ल्स त 3 जना हो, तर हामीले के गर्न मिल्छ भन्दाखेरि जस्तै कि यो गर्ललाई हटाएर के गर्न मिल्यो त, यो र यो गर्ल हटाएर यसरी नि राख्न मिल्छ नि त। यसरी राख्यो भने त छुदैन नि त, हो जसरी छुदैन हैन, जहाँ राख्दाखेरि छुदैन त्यति पोजिसन हो क्या यो। यति ठाउँमा राख्यो भने गर्लहरुले एकअर्कालाई छुन सक्दैन, यो चीजको मिनिङ हो। बोयले छुन्छ फरक पर्दैन। सो अब पोजिसन अफ द गर्ल्स, द नम्बर अफ एरेन्जमेन्ट अफ 3 गर्ल्स इन 5 पोजिसन चाहिँ के हुने भयो 5,3, र द नम्बर अफ एरेन्जमेन्ट अफ 4 बोइज इन 4 पोजिसन के हुने भयो 4,4। द टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको चाहिँ के हुने भयो, यो बोइजको र गर्ल्सको हो नि त, दुवैलाई एरेन्ज गर्नु हो। सो बोइजको र गर्ल्सको गरे यहाँ बुझ्यो है, 5 पोजिसन यहाँबाट आएको, 5 वटा ठाउँमा राख्न मिल्छ गर्ल्सलाई, र 3 जना गर्ल्सलाई राख्न मिल्छ। ओके, यस पछाडी ओके धेरै छैन, तर मैले भिडियो एउटै बनाउँछु भनेर सोचेको थिएँ, तर दुईटा बनाउनु पर्ने भयो, फर्मुलेसन र कम्बिनेसनको है। In how many ways 6 person can be arranged in a round circular table if 2 particular person are insist to sit next to each other? ओके, 2 जना मान्छे चाहिँ सँगै एकअर्का सँगै बस्नु पर्यो र 6 जना पर्सन छ, र के हो सर्कुलर टेबल भने है। सो सर्कुलर टेबलमा चाहिँ फर्मुला के हुन्छ, n-1 फ्याक्टोरियल हुन्छ फर्स्ट, र यदि सर्कुलर टेबलमा पनि डिफ्रेन्ट नम्बरहरु भने हैन, त्यस्तै खालको केही चीज छ, डिफ्रेन्ट चीजहरु छ भनेदेखि चाहिँ 1/2 अनि यो सेम है फर्मुला भन्दिएको मैले। नम्बर अफ पर्सन 6
टु पार्टिकुलर इन्सिड टु सिट टु नेक्स्ट इच अदर भनेको टु पार्टिकुलर पर्सनलाई 1 मान्नु पर्यो। नम्बर अफ पर्सन हुने भयो 1 घटेर 5। द नम्बर अफ अरेन्जमेन्ट अफ 5 पर्सन इन अ राउन्ड टेबल भने 5 माइनस 1 फ्याक्टोरियल भनेको 4 फ्याक्टोरियल। अल्सो टु पार्टिकुलर पर्सन क्यान इन्टरचेन्ज देयर पोजिसन इन टु फ्याक्टर वेज। त्यो दुईजना मान्छे जुन राखेको थिए सँगै तिनीहरू पनि एक अर्कामा चेन्ज गर्न सक्ने भयो। यो बुझ्यो नि n-1 है। नर्मलमा भए भए हामीले के गर्थ्यो 5 फ्याक्टर गर्थ्यो, तर यो के हो सर्कुलर टेबल छ। सो सर्कुलर टेबलमा अथवा राउन्ड टेबलमा चाहिँ हामीले के गर्नुपर्छ n-1 गर्नुपर्छ, त्यही भएर 4 फ्याक्टर भयो। सो टोटल चाहिँ यहाँनिर चाहिँ चेन्ज हुँदैन, फेरि टोटल चाहिँ हाम्रो भयो 4 फ्याक्टर इन्टु 2 फ्याक्टर बराबर 48 हुने भयो। बुझ्यो यो चिज के? In how many ways can 4 boys and 4 girls be arranged in a circular table if they may sit हुनुपर्छ, they may sit anywhere र they sit alternately। सो के भने यहाँ नि सर्कुलर टेबल भने र 4 जना बोइज र 4 जना गर्ल्स भएपछि 8 भयो। एनीवेयर बस्ने तरिका भने जहाँ पनि बस्दा हुन्छ भनेको मिनिङ के हो, n-1 फ्याक्टर गर्दाखेरि 7 फ्याक्टर गर्न पाइयो। अन्त 6 जना भने सो बोइज र गर्ल्सले फरक पार्दैन, तर अल्टरनेटमा चाहिँ के हुने भयो भन्दाखेरि यसरी एरेन्ज गर्नुपर्छ हामीले। हेर्ने यहाँ फिगर यसरी एरेन्ज गर्नुपर्छ। सो यहाँनिर एक स्टेप लेख्नु पर्थ्यो एक्स भने के हो ओ भने के हो भनेर, तर यहाँ नम्बर सेम छ त्यही भएर नलेख्दा नि हुन्छ। सो दे सिट अल्टरनेटली यस्तो तरिकाले। द नम्बर अफ अरेन्जमेन्ट अफ 4 बोइज इन 4 सिट चाहिँ के हुने भयो भन्दाखेरि 4 माइनस 1 फ्याक्टर बराबर 3 फ्याक्टर हुने भयो, किनकि यो त राउन्ड टेबल हो है। यस पछाडि कहाँ द नम्बर अफ अरेन्जमेन्ट अफ 4 गर्ल्स इन 4 पोजिसन अफ इच भनेको चाहिँ 4 फ्याक्टर हुन्छ। सो यो कसरी भयो त, यसमा चाहिँ 3 फ्याक्टर गर्ने, यसमा चाहिँ 4 फ्याक्टर गर्ने, किन? सो यहाँ के हो, फर्स्ट अफ बोइजलाई एरेन्ज गर्दाखेरि बोइज जहाँ पनि बस्न पाउँथ्यो क्या उनीहरू, त्यही भएर राउन्ड टेबलको फर्मुला लगाएको। तर अब बोइज बसिसक्यो भनेपछि गर्ल्सको सिट के हुने भयो, फिक्स्ड हुने भयो नि त। गर्ल्सको त दुईटा के अरे यति 4वटा ठाउँमा मात्र बस्न पाउँछ गर्ल्सहरू भनेपछि पोजिसन फिक्स भइसकेपछि चाहिँ हामीले यो सर्कलको फर्मुला लाउँदैनौँ क्या। त्यही हो अगाडिको कन्सेप्ट पनि 2 फ्याक्टर किन युज गरे, किनकि तिनीहरूको पनि पोजिसन फिक्स भइसकेको थियो। ओके, त्यही भएर अब टोटल एरेन्जमेन्ट चाहिँ हुन्छ हाम्रो यति। यसमा हो क्या धेरै जसो कन्फ्युज हुने, यसमा नि n-1 गरिदिन्छ अनि बिग्रियो। सो यति भयो हाम्रो फर्मुलेसनको, र मैले चाहिँ एकैमा बनाउँछु भनेर सोचेको थिएँ तर भिडियो लास्टै लामो भयो। सो सी यू अन द नेक्स्ट भिडियो है त। त्यति बेलाको लागि सब्सक्राइब एन्ड सेयर दिस भिडियो, र मन परेमा लाइक नै गर्नु है त। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।